दुःख गर्ने कष्ट गर्ने हुर्काउने बढाउने होइन आमा हुन्छ अनि जब तपाईँहरू ठुलो हुनुहुन्छ होइन ठुलो भइसकेपछि बिहा गर्नुहुन्छ बिहा गरेपछि के भन्नुहुन्छ अनि छ महिना तपाईँले वाइफ पाउनुभयो भने के भन्नुहुन्छ माई वाइफ इज माई लाइफ आम्मा मम्मा है कस्तो शब्द त्यस्तो होइन आफ्नो वाइफलाई पनि माया त गर्नुपर्छ होइन तर आमा भनेको आमा हो नत्र केही दुर्भाग्यवश केही भइहाल्यो भने नत्र के हुन्छ तपाईँलाई पस्ताउनु पर्छ मेरो आमालाई मैले त्यो गर्नु छ मैले यो गर्नु छ है त यो चाहिँ मैले आमाको विषयमा सानो छोटकरी कुरा गरेको है त अनि विशेष आजको दिनमा मेरो गुरु श्री गोपाल गजमेर बामा उहाँलाई सम्झिन चाहन्छु अनि स्पेसल अनि फिरोज सर फिरोज स्याङ्देन सर आउनुभएको छ यहाँ नेपालमा युएसबाट अनि उहाँलाई भेट्ने मैले सौभाग्य पाएँ उहाँ पनि मेरो गुरु हुनुहुन्छ होइन अनि दुईजना गुरुलाई एकदम नमस्कार छ अब भसुरु भेट भयो होइन तपाईँलाई अब मैले ढोक भेट चढाएँ त्यसपछि तपाईँको मैले प्लेइङ जब मैले हेरेँ नि सर त्यसपछि मैले सुत्नै सकिनँ त्यो रात बुझ्नुभयो सर अनि मैले के सोचेँ तैँले गिटार बजाउँछस् गोपाल ला ला भनेर मैले आफूलाई त्यो सोचेँ क्या अनि अनि त्यो त्यहाँदेखि मैले सर अनि एकदम हार्ड एक्ज्याक्टली तिमीले जस्तो फिल गरेको थियो नि फर्स्ट टाइम मैले जीवन सरसँग त्यस्तै बात होइन अब म पनि यता अब आई वाज नट इन्टु के अरे म्युजिकमा त्यो नोटेसनहरू सिकेकै थिइनँ अनि अहिले मैले सरलाई ल तपाईँले मलाई यत्रो सिकाउनु भएको छ म तपाईँलाई 2,00,000 रुपियाँ दिन्छु 3,00,000 रुपियाँ दिन्छु त्यो कुरासँग साटिने कुरै होइन होइन हो नि एक्ज्याक्टली अनि साटि प्र्याक्टिस नै हो सबैभन्दा ठुलो हो नि दुई महिना प्र्याक्टिस छुटाउ त है तिमी के हुन्छ सक्दैन नि फेरि बामे सर्नुपर्छ हो अनि प्रोफेसनल बन्न सकिन्छ आशीर्वाद दिनुहोस् एकदमै सबैलाई नमस्कार आज मलाई एक्कासी मलाई आमाको याद आयो होइन हुन त अस्ति वर्ष दिनको काम थियो लगभग 4 वर्ष जति भयो बित्नुभयो आमा होइन एकदमै याद आयो अनि एउटा कुरो मैले के सम्झेँ भने जस्तै कि हाम्रो मातापिताहरू जब बित्नुहुन्छ होइन बितिसकेपछि हामीले वर्ष दिनमा काम गर्छौँ नि होइन प्रत्येक वर्ष वर्षमा श्राद्ध भन्ने काम गर्छौँ हामी हिन्दूहरूले होइन त्यो गर्दा फेरि त्यो प्रसाद जुन हामीहरू पिण्डो चढाउँछौँ होइन त्यो प्रसाद चाहिँ उहाँहरूले पाउनुहुन्छ अरे अनि उहाँहरूले खुसी भएर हामीलाई आशीर्वाद दिनुहुन्छ अरे भन्ने मैले सुनेको थिएँ होइन अब यसो विचार गर्नुहोस् त अब उहाँहरू मृत्युलोकमा पुगिसकेपछि त्यसरी खुसी भएर आशीर्वाद दिनुहुन्छ अरे भने जीवित अवस्थामा हामीहरूले उहाँलाई खुसी राखेको भए कति हामीहरूले आशीर्वाद पाउँथ्यो होला हजुरलाई सोच्नु त यो कुरो एकदम गहन छ है यो कुरो त्यसैले आफ्नो मातापिता जसको हुनुहुन्न जसको हुनुहुन्छ होइन जीवित अवस्थामै उहाँहरूलाई सेवा गर्नुहोस् अनि एउटा कुरो यसो विचार गर्नुहोस् त होइन आफ्नो आमाले सानोमा त्यस्तो दुःख कष्ट गरेर हुर्काउँछ होइन झन्डै 20-25 वर्ष आमाले नै तपाईँहरूलाई याद गर्छ दुःख गर्ने कष्ट गर्ने हुर्काउने बढाउने होइन आमा हुन्छ अनि जब तपाईँहरू ठुलो हुनुहुन्छ होइन ठुलो भइसकेपछि बिहा गर्नुहुन्छ बिहा गरेपछि के भन्नुहुन्छ अनि 6 महिना तपाईँले वाइफ पाउनुभयो भने के भन्नुहुन्छ माई वाइफ इज माई लाइफ आम्मा मम्मा है कस्तो शब्द त्यस्तो होइन आफ्नो वाइफलाई पनि माया त गर्नुपर्छ होइन तर आमा भनेको आमा हो त्यसैले आफ्नो आमा जिउँदो हुनुहुन्छ तपाईँहरूको एकदमै सेवा गर्नुहोस् त्यो आशीर्वाद एकदम जिन्दगीभर लाग्छ नत्र केही दुर्भाग्यवश केही भइहाल्यो भने नत्र के हुन्छ तपाईँलाई पस्ताउनु पर्छ मेरो आमालाई मैले त्यो गर्नु छ मैले यो गर्नु छ है त यो चाहिँ मैले आमाको विषयमा सानो छोटकरी कुरा गरेको है त अनि विशेष आजको दिनमा मेरो गुरु श्री गोपाल गजमेर बामा उहाँलाई सम्झिन चाहन्छु अनि स्पेसल अनि फिरोज सर फिरोज स्याङ्देन सर आउनुभएको छ यहाँ नेपालमा युएसबाट अनि उहाँलाई भेट्ने मैले सौभाग्य पाएँ उहाँ पनि मेरो गुरु हुनुहुन्छ होइन अनि दुईजना गुरुलाई एकदम नमस्कार छ अनि त्यही खुसीमा उहाँलाई भेट्नु जाँदाखेरि मैले यसो उहाँलाई आफ्नो घरमा लिएर आएँ होइन मेरो घर पनि पवित्र होस् भनेर होइन गुरु भनेको गुरु हो होइन गुरुले लाइफ दिएको हो नि त त्यही कारणले आफ्नो गुरु आफ्नो आमालाई कहिले चित्त नदुखाउनुहोस् है त यो चाहिँ मेरो एउटा एकदम यो लेसन चाहिँ एकदम नोट गर्नुहोस् तपाईँले आफ्नो गुरु आफ्नो
आमालाई जब खुसी राख्नुहुन्छ नि तपाईँलाई लाइफमा कहिले पनि पछाडि फर्केर हिँड्नु पर्दैन, तपाईँको लाइफमा दुःखै आउँदैन, त्यो दुःख आइहाल्यो भने पनि त्यो जस्ट गइहाल्छ। र याद गर्नुहोस् आफ्नो आमा आफ्नो गुरुको चित्त कहिले नदुखाउनुहोस् है त। ल यति भन्दै मेरो यो दुई शब्द यहाँ टुङ्गाउँछु अनि हामी दुईजना मिलेर एउटा सानो ब्लग जस्तो बनाएको छु, बाटोमा यसो रमाइलो गर्दै बोलेको छौँ, त्यो सुन्नुहोस् अनि के कस्तो लाग्छ यसो कमेन्ट बक्समा लेखिदिनुहोस् है त, मलाई पनि यसो ऊर्जा शक्ति आउँछ। ल अब ब्लगतिर लागौँ। ल तपाईँहरूलाई आज मेरो स्पेसल गेस्ट आज मैले बोलाएर आएको थिएँ उहाँलाई, अनि उहाँलाई म आज घरमा लग्दैछु होइन, म एकदम खुसी छु आज। जे होस् आज उहाँले गर्दा नै म आज यहाँसम्म आइपुगेँ होइन। हुनु त प्रत्येक एउटा सक्सेस मान्छेको पछाडि धेरैजनाको हात हुन्छ होइन, तर आज चाहिँ म तपाईँलाई उहाँसँग भेटाउँछु है त, अनि केही कुराकानीहरू पनि गर्छु आज म घरमा उहाँलाई लगेर। म लगभग आइसकेँ, ल सर नमस्कार होइन हजुर हजुर। ल मेरो स्पेसल गेस्ट उहाँ हुनुहुन्छ होइन, ल सर एकदम खुसी लागेको छ। मैले यो एकदमै यो दिन धेरै दिनदेखि मैले यो पर्खिरहेको थिएँ होइन, आज बल्ल आज साथ पाएँ हामी है सर। अब घर गएर हामी कुरा गरौँ ल सर। एकदम खुसी लाग्यो मलाई, धेरै खुसी लाग्यो आमा गोपालको गाडीमा होइन, त्यो त ठिकै छैन। सबभन्दा ठुलो खुसी के हो भने एउटा गुरुलाई मैले आफ्नो गाडीमा यसरी ड्राइभ गर्दै, त्यो जस्तो ठुलो के हो यो संसार। त्यही त है, सबभन्दा ठुलो त्यही त। फिरोज सरले आज मलाई त्यो लेसनहरू नदिएको भएदेखि मेरो आज यतिको हुने थिएन होला है सर। एकदमै धन्यवाद तपाईँलाई होइन, अनि त्यो कुरोलाई नै तिमीले उयो गरेर लग्यौ नि त, बढाएर लग्यौ नि त। हजुर, गर्ने मान्छेले त्यति सानो कुरोबाट नै बढाएर लान्छ, नगर्ने मान्छेलाई हजारवटा लेसन दिँदा पनि उसले जस्तैको तस्तै हुन्छ है। नगर्ने मान्छे गर्ने मान्छेले त अब अभन्दा अलङ्कार बुझेर त्यसैलाई इनहान्स गरेर लान्छ नि। त्यही कुरो अब हामीले त यस्तो है भनेर ठेसक्कै बाटो मात्रै देखाइदिने त हो होइन, बाटो पहिल्याउनु त अब तिमीले त अब त्यसलाई नै अझै ठुलो गरेर लग्यो नि। हजुर हजुर, त्यो चाहिँ एकदमै एकदमै त्यो त आई एम सो भेरी प्राउड अफ यु। जति पनि अब तिम्रो म्युजिकहरू सुन्छु, स्टुडियोहरूतिरको उयोहरू कामहरू एरेन्जमेन्टहरू सुन्छु, आइएम रियली भेरी प्राउड अफ यु एकदम। अनि आज कति वर्ष भयो होला सर हाम्रो झन्डै? हाम्रो अब डोरेमीकै हिसाब काउन्ट गर्ने हो भने त यस्तै 16-17 वर्ष नै भयो होइन, तर बिचमा हामी एकपल्ट युएसमै भेट गयौँ, युएसमा भेट भयो अनि आइनी छोइनको प्रोग्राममा तिमी आएको थियौ होइन, त्यहाँदेखि चाहिँ हाम्रो भेट भएको छैन, भएको छैन नि, फिजिकल्ली भेट भएको छैन। अब बोलचालहरू फेसबुकहरूतिर त अब त्यस्तोहरू त भइरहेको छ, न्युजसँग चाहिँ भेट भइरहेको हुन्छ चाहिँ भेट भइरहेको हुन्छ, अनि तर अहिले चाहिँ भेट भएको छैन उसँग पनि। अनि सर कति दिनको बसाइ छ अहिले हाम्रो? मेरो बसाइ मेरो फ्लाइट चाहिँ May 26 छ है। हजुर हजुर, तर अब यहाँ प्रोग्रामहरूको कन्सर्टहरूको इन्क्वायरिजहरू धेरै आइरहेको छ हजुर, सो अब अलिकति एक्सटेन्ड गर्नु पर्ला जुनहरूसँग चाहिँ बस्छु हजुर, फिल भइरहेको छ। हुन्छ हुन्छ सर, अब त्यो बिचमा हामी भेट्नुपर्छ होइन सर, अनि तपाईँले फेरि मलाई यसो नयाँ नयाँ लेसनहरू दिनुहोस् हुन्छ, फेरि म सिक्न चाहन्छु होइन। अनि फिरोज सरले त्यो टाइममा मलाई नोटेसनहरू दिनुहुन्थ्यो, म नोटेसनमा त चिल्लीमै थिएँ नि सर होइन, मलाई नोटेसन इन्ट्रोड्युस गराउने चाहिँ फिरोज सर हुनुहुन्छ होइन। तर तिमी त अब यस्तो थियो नि त, कस्तो हुन्छ नि स्टुडेन्टहरू धेरै प्रकारको हुन्छन् होइन, हजुर कसैलाई एकदमै ग्रासरुट लेभलबाट सिकाउनु पर्ने हुन्छ, तिमी त युआर अलरेडी लर्न्ड स्टुडेन्ट, तिम्रो हात अलरेडी एकदमै खतरै थियो त्यो बेलामा होइन, तिम्रो स्टाइल तिम्रो इन्डियन स्टाइलहरूबाट तिमीले अलरेडी तिम्रो हातहरू एकदमै सफा भइसकेको थियो, ओन्ली थिङ इज त्यो स्टाफ नोटेसनबाट कसरी जाने भन्ने कुरा मात्रै त हो नि, तिमीले त्यो बाटो मात्रै पक्रेको त थाहा छौ नि होइन, त्यहीँबाट नै अलिकति खुल्ला हुँदै गयो नि होइन। सरले त्यो टाइममा अब मलाई त्यो टेक्निकली कुराहरू त्यति थाहा थिएन सर होइन, अनि जब तपाईँले त्यहाँ
अब फर्स्ट सुरु भेट भयो होइन तपाईँलाई, अब मैले ढोक भेट चढाएँ, त्यसपछि तपाईँको मैले प्लेइङ जब मैले हेरेँ नि सर, त्यसपछि मैले सुत्नै सकिनँ त्यो रात, बुझ्नुभयो सर? अनि मैले के सोचेँ, तैँले गिटार बजाउँछस् गोपाल, ला ला भनेर मैले आफूलाई त्यो सोचेँ क्या। अनि अनि त्यहाँदेखि मैले सर अनि एकदम हार्ड वर्किङ अझ सुरु गरेको नि, गरेँ नि हार्ड वर्क गर्दा। तिमीले अब हप्ताको तिन दिन क्लास हुन्थ्यो अरे, तिन दिन हुन्थ्यो त्यो टाइम, तिन दिन क्लास हुन्थ्यो, हप्ताको तिन दिनमा तिमीले ल है गोपाल यो गरेर है भनेर हजुर तिमीले त्यो एकदमै सफा गरेर तिम्रो तिम्रो पिक धरि त डल्लो भएर आएको हुन्थ्यो, अनि चुच्चो पिक डल्लो भएर आएको हुन्थ्यो, अनि कति चाहिँ मिहिनेत गर्थ्यो तिमीले होइन। एक्ज्याक्टली तिमीले जस्तो फिल गरेको थियो नि फर्स्ट टाइम मैले जीवन सरसँग भेटेको यस्तै बात होइन। अब म पनि त्यो आई वाज नट इन्टु के अरे म्युजिकमा त्यो नोटेसनहरू सिकेकै थिइनँ हजुर, अनि हिन्दी नेपाली इङ्ग्लिस गीतहरू मात्रै त्यति ऱ्यान्डम कानको घरले सिकेर जीवन सरकोमा जब पहिलोचोटि जाँदाखेरि सरकोमा म सिक्छु सरसँग भनेर भन्दाखेरि जीवन सरले टक्क क्लासिकल गिटार निकालेर क्लासिकल स्टाइल बजाएको सुनाउँदाखेरि बजाएर सुनाउँदाखेरि म त अब म्युजिक गिटार यसरी पनि बज्छ र भने जस्तो फिल गरेँ क्या। अनि मैले तिमीले जसरी फिल गर्यो नि मैले पनि त्यसरी नै फिल गरेको थिएँ। अब तैँले यो बजाउने कुरोहरू त्यो सबै तैँले गिभअप गर्नुपर्छ, जुन चाहिँ सरले आज बजाउनु भएको छ त्यो कुरो चाहिँ यु हेभ टु लर्न थरोली भन्ने फिल भयो। त्यहाँदेखि मैले स्टार्ट गरेँ क्लासिकल स्टाइल, त्यो हो क्या अलिक खुलिँदै गयो क्या। हजुर हजुर हजुर, अनि त्यही हो अब लाइफमा त है सर, अब कतिजनाको सपोर्ट त हुन्छ नि है इन्डिभिजुअली, अब हामी एक्ज्याक्टली अब जीवन सरले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ, किनभने अब हामी कमानको मान्छेहरू, कमानको केटाहरू, हजुर आमा बुवाले त्यो बेलामा महिनाको 30 रुपियाँ पनि तिर्दिनु उसलाई पर्थ्यो हो। अनि जीवन सरले अब हाम्रो अवस्था देखेर जीवन सरले सित्थैमा 5-6 वर्ष सित्थैमा पढाउनु भएको छ हो। हजुर हजुर, अनि त्यो कुराहरू मैले पनि अलिकति उयो गर्नुपर्छ। हजुर हजुर, अहिले मैले सरलाई ल तपाईँले मलाई यत्रो सिकाउनु भएको छ, म तपाईँलाई 2 लाख रुपियाँ दिन्छु, 3 लाख रुपियाँ दिन्छु, त्यो कुरासँग साटिने कुरै होइन हो नि एक्ज्याक्ट, अनि साटिने कुरै होइन, तर सरलाई मैले जुन चाहिँ प्रकारको अहिलेसम्म रेस्पेक्ट दिन्छु हजुर हजुर, त्यही नै ठुलो कुरो हो नि। अहिले पनि मलाई कल गरेर आउँछ, मैले पनि सरलाई टाइम टु टाइम कल गरेर हजुर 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 कुरा भइरहन्छ। अनि उयो के भन्छ मेरो गुरु उताको होइन गोपाल गजमेर, उहाँले पनि तपाईँलाई एकदम सम्झिनु भएको छ होइन, अनि अहिले एकछिनमा एउटा कल गरौँ न ल घर पुगेर ल। ओके अब हामी घर पुगौँ सर है, त्यसपछि कुरा गरौँ न अरू ल। हुन्छ हुन्छ सर, यहाँ सजिलो छ पठाउतिर आउँदाखेरि सर हुन्छ नि। सरको आशीर्वाद होइन, सामान यहीँ राख्छु सर ल। यो हेलिक्स उयो लाइन 6 हेलिक्स हो सर, यो खासै त फुट प्याड हो, फुट प्याड हो तर मलाई चाहिँ यो यहाँ राखेर यसो कम्प्युटरबाट चाहिँ चलाउनु सजिलो हुन्छ, सफ्टवेयर हुन्छ होइन। अनि यो तपाईँको एकोस्टिक गिटारको लागि यो चलाउँछु होइन, अनि यो यो त तपाईँकोमा पनि होला, यो स्यामसङ यो चाहिँ एकोस्टिककै लाग्यो विशेष प्रोग्राम, होइन यो यो तपाईँको चाहिँ अर्कै होला, यो चाहिँ विशेष एकोस्टिकको लागि डिजाइन गरेको रहेछ है, कस्तो छ राम्रो छ सर, यो चाहिँ विशेष त्यो उयो कन्सर्टहरूको लागि गेमहरू हजुर। अनि पहिला चाहिँ मैले यो चलाउँथेँ सर, लाइन 6 म चाहिँ लाइन 6 एकदम फ्यान क्या, युज टु भएको क्या अलिकति बानी त्यो बानी भइसकेको हजुर हजुर ल जाउँ सर। मैले गोपाललाई त्यो एउटा सानो तिमी तर सानो चलाउने रहेछ नि त, मेरो चाहिँ योभन्दा अलिक ठुलो ए हुन्छ हुन्छ, अनि एउटा यो थम्प पिक पनि हजुर हुन्छ हुन्छ सर, एकदम धन्यवाद सर। पहिल्यै हिँड्नु पऱ्यो मलाई त के थाहा छैन, त्यही छ होइन। अनि
कोही कोही बेला चाहिँ कोही त्यो सानोतिनो यसो गेट टुगेदरहरू हुँदा फेरि स्टेज जस्तो हो यो सब होइन होइन यहाँनिर चाहिँ गर्छ अनि त्यसपछि सिटिङ भइहाल्छ नि हो भयो आउनु सर सर्वप्रथम होइन मेरो सरलाई एकदम नमस्कार सर आज घरमा आइदिनु भयो यो मेरो घर एकदम पवित्र भयो होइन मलाई पनि एकदम खुसी लागेको छ किनभने तिम्रो घरमा आएर फर्स्ट टाइम होइन यस्तो ब्युटिफुल हाउस होइन होम होम स्विट होम भन्छ नि होइन अङ्ग्रेजीमा होम स्विट होम घर भनेको घरै हो होइन एउटा सिर गर्ने ठाउँ हो त्यहीमाथि पनि अब तिमीहरूले यस्तो राम्रोसँगले गरेका छ इट्स ब्युटिफुल हाउस होइन खुसी लाग्यो सो गोपालको घर आई एम भेरी मच प्राउड अफ हिम सो लेट्स के हो त्यो एउटा तपाईँले बजाउनु भएको थियो नि त्यो साह्रो मिठो लाग्यो लता मङ्गेशकरजीलाई अब मैले उहाँलाई विशेष गरेर हजुर ट्रिब्युट गरेरै बजाएको थिएँ मैले हजुर किनभने उहाँहरूकै गीतहरू सुनेर हामी पनि भएको उहाँकै गीत सुनेर बजायौँ होला त्यही गीतले कति पैसा कमायौँ होइन अनि अब त्यही हो अब वाइ नट सिम्पल डेडिकेसन टु हर होइन एउटा राम्रो डेडिकेसन उहाँको आफ्नो शान्ति पाउनु भन्ने छ मलाई चाहिँ उहाँको एउटा त्यो एक प्यारको नगमा भन्ने गीत छ तिमीले सुनेको त्यही सुनेको हो मैले त्यही सुनेको कस्तो मिठो बजाउँछ म पनि ट्राई गर्छु होइन यसो गरौँ अब हुन त अब सरको जस्तो त्यो फिलिङ्स नआउला होइन धेरै मिठो छ होइन तर यसो गरौँ अन्तरा सुरु गर्नु सर ल हुन्छ है अन्तरा म जान्छु त्यसपछि स्थायी आउँछ नि ल सर म एकछिन म बाहिर गएर आउँछु ल सर एकछिन ल सर ल ओके स्योर सर अन्तरा है अन्तरा ल
अब चेला जति नै महान भए तापनि त्यो गुरुको जस्तो फिल निकाल्नु चाहिँ त्यो चाहिँ गाह्रै छ त्यो बिचको नोटहरू कति मिठो भएको छ दामी हो होइन कतिवटा नोटहरू त मैले पनि मेस्टअप गरेँ र सर एकदम धन्यवाद हामी त हाम्रो यो भेटघाट त यस्तै 17-18 वर्ष पछिको भेटघाट हो होइन 17-18 वर्ष अगाडिदेखि कुन थियो अब अहिले कुन स्थितिमा छौ त्यो त मलाई थाहा छ नि त होइन तिमीले यति दुःख गरेका छौ यति मजा गरेका छौ म्युजिक भन्ने कुरालाई इजिली कसैले पनि नलिनुहोस् होइन दुःख भन्ने एकदमै कम पर्छ स्टिभ भाइहरू जस्तो मान्छेहरूले 14-15 घन्टा प्र्याक्टिस गर्छ त्यहाँको हो प्र्याक्टिस नै हो सबैभन्दा ठुलो म त अब पर्फेक्ट भइसक्यो आई डोन्ट निड प्र्याक्टिस भन्ने हुँदैन तिमी गोपाल रसाइली तिमी दुई महिना प्र्याक्टिस छुटाउ त है तिमी के हुन्छ सक्दैन फेरि बाने सर्नुपर्छ हो त्यो त्यसले गर्दाखेरि मिन्स लट अफ प्र्याक्टिस म पनि अब अहिले यो ठुलो उमेर पुगिसक्यो मेरो ब्यान्डको प्र्याक्टिस बाहेक पनि म मेरो अब पर्सनल प्र्याक्टिसहरू पनि गर्छु तिमीले पनि स्टुडियोमा कति सेसन म्युजिकहरू गर्छ त्यो सेसन म्युजिक बाहेक पनि तिम्रो आफ्नो पर्सनल प्र्याक्टिस छ नि त्यो गर्नै पर्छ होइन अनि मात्रै हामी वी क्यान बी अ भेरी गुड म्युजिसियन अनि प्रोफेसनल बन्न सकिन्छ एकदम धेरै ल सर आशीर्वाद दिनुहोस् एकदम